नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्समा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। अध्यक्ष उपेन्द्र यादवले स्वेच्छाचारी प्रवृत्ति देखाएको बाबुराम भट्टराईको आरोप, धन खर्चेर सत्तामा पुग्ने र राज्य सत्ताको दुरुपयोग गर्ने दोस्रो चक्रमा मुलुक फसेको दावी। संसदमा उपसभामुख र उपाध्यक्षको पद रिक्त राखेकोमा वामदेव गौतमको आक्रोश, पदमा महिला चयन गर्न नसक्नु सरकार र राजनीतिक दलका लागि लाजमर्दो विषय भएको टिप्पणी। पर्यटन क्षेत्रलाई उकास्ने रणनीतिक योजना ल्याउने मन्त्री श्रेष्ठको आश्वासन, कोरोनाको प्रभावलाई न्यूनीकरण गर्दै पर्यटकीय गतिविधि बढाउने प्रतिबद्धता। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सरकारले द्वैत चरित्र देखाएको एमाले सांसदको आरोप, दैनिक उपभोग्य वस्तुको मूल्य घटाएर जनतालाई राहत दिनुपर्ने माग। नेपालमा मंगलबार 177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 41 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 873 पुग्यो। दुई दिनसम्म रातामै भएको शेयर बजार आज 11.5 अङ्कले बढ्यो, 1 अर्ब 70 करोड रुपैयाँको कारोबार। र श्रीलंकाको सत्तामा हाली मुहाली गर्ने राष्ट्रपति राजापाक्षेको परिवार संकटमा, देश छाड्न लागेका पूर्व अर्थमन्त्री बासिल राजापाक्षे विमानस्थलबाटै फर्किए। बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।